नेपाली काङ्ग्रेस ऐतिहासिक पार्टी हो, होइन? त्यसका नेपाली काङ्ग्रेससँग चिनको घनिष्ठ सम्बन्ध छ, घनिष्ठ सम्बन्ध राख्न चाहन्छ। हामी चाहिँ यसको लागि काम गर्छौँ, तपाईँलाई बेजिङमा चाहिँ हामी स्वागत गर्न चाहन्छौँ भनेर चाहिँ निमन्त्रणाहरू दिएको। अनि अरू कुराहरू चाहिँ सामान्य कुरा, अहिलेको तपाईँले जुन राजनैतिक घटनाक्रमको बारेमा कुरा गर्नुभएको थियो, त्यो राजनैतिक घटनाक्रमको बारेमा पनि कुरा भयो, त एकदम राम्रो कुरा भयो नेपाल चिन सम्बन्धको बारेमा, अनि नेपाली कङ्ग्रेस र चाइनिज कम्युनिस्ट पार्टीको सम्बन्धको बारेमा। उहाँले भन्नुभयो नेपाली कङ्ग्रेससँग हाम्रो सबभन्दा पुरानो राजनीतिक सम्बन्ध छ। बिपी कोइरालाले चिन र नेपालको सम्बन्धमा, मित्रतामा चाहिँ जुन योगदान गर्नुभयो त्यो हामीले बिर्सन सक्दैनौँ। नेपाली काङ्ग्रेसले चिनसँगको सम्बन्धलाई जसरी अगाडि बढाएको छ त्यो हामीले चाहिँ प्रशंसा गर्छौँ, र तपाईँको नेतृत्वमा, तपाईँ प्रधानमन्त्री हुँदाखेरि जसरी तीन तहको चुनाव शान्तिपूर्वक सम्पन्न भएर संविधानको चाहिँ कार्यान्वयन जसरी भयो त्यसको लागि तपाईँलाई चाहिँ हामीले उच्च प्रशंसा गर्छौँ र तपाईँलाई बधाई दिन चाहन्छौँ भनेर चाहिँ उहाँ त्यो कुरा गर्नुभयो।